यत्रबाटतिर कास्टिङ गर्न जादै कास्टिङको अफर आएको छ हातमा समात्दै यत्रबाट जाने भनेपछि मक्ख भएको अवस्था यो गाना कसरी भयो त दोस्त यो त रियल लाइफ हो त दोस्तीको त यस्तो यस्तो भइरहेको छ गरे उसँग डेटिङ सेटिङ जाने त रियल लाइफ भयो दिस इज किन फेरि म त्यही गल्ती दोहोऱ्याउँदै कति साह्रो एडिट गरेको होला हो फेसमा मुखभरि के भाइ भन्छ क्या कति एडिट गरेको होला त्यही पनि दुइटा कोटी त बजेछ समय यताबाट कोठी पनि छ नि यो एडिट गरेको होइन होला यो रियल होला है है यो त रियलै होला यतापट्टिको त कुनै एडिट गरे जस्तो छैन दाँत पनि से यता मोती जस्तो अल त अब त अलिकति डराउँ कि है यो एङ्गलबाट चाहिँ दुइटा कोठी एक्स्ट्रा देखेछ है यहाँ त राखी भयो कस्तो नराम्रो डाइरेक्ट आयो मलाई भित्र किन यादगारी गीत चाहिँ राम्रो रहेछ हौ गीतमा चाहिँ केही पनि मैले खोट भेटाइनँ होइन भोकल सोकलमा नि खासै मैले खोट भेटाइनँ त्यही भएर भिडियोमै भए पनि केही त कुरा गरौँ भनेर क्या होइन म त फोटो जुम गरेर बसेछ कि भनेर यो मान्छेसँग दुईटा आइडी रहेछ भन्ने थाहा भएको छ यहाँ एउटा सेकेन्डरी आइडी पनि रहेछ होइन यस्तो यस्तरी मिस्टर ह्योजुको आइडीमा चाहिँ यसको मेसेज आएको भन्ने यसरी आउँदो रहेछ ल ठिक छ मिस्टर ह्योजुले यस्तो कुरा गरेको छ नेपाली फिल्म हलको सिचुएसन त यस्तै नै छ अहिले वेयर इन रियालिटी सोन बाइ मिस्टर ह्योजु अन द भिडियो सानो सानो कुराको यादहरू गर्दैछौ के थाहा छैन तिम्रो मन मैले दुखाएको थिएँ नजिक मेरो नाउ तिमी तारै नै बसिदेऊ न तर तिमी एक्सन तारै बसेर माया साथ बितेर
गाह्रो नबनाऊ बुझ्ने प्रयास गर मायाको सम्बन्धलाई तिम्रो यादहरूले सताइरहन्छ मलाई. Okay, I like the detailing, small, small. Small, small detailing. Song is good, obviously.